त जब पनि हामी मानिसहरूलाई पारमार्थिक आध्यात्मिक तत्व जस्तै भगवान, भगवानको धाम गोलोक वृन्दावन, भगवानका विविध शक्तिहरू, स्वर्ग नर्क आदि इत्यादिको बारेमा जानकारी गराउँछौँ, तब अधिकांश मानिसहरूले खडा गर्ने सवाल एउटै हुन्छ, एउटै हुन्छ। लगभग 99% मानिसहरूले तेर्स्याउने सवाल एउटै हुन्छ कि तपाईँले देखेर आउनुभयो, तपाईँले आफ्नो आँखाले खुद देखेर आउनुभयो, भगवान्लाई तपाईँले देख्नुभयो, तपाईँले भगवान्को धाम गोलोक वृन्दावन देख्नुभयो, तपाईँले स्वर्ग देख्नुभयो, तपाईँले नरक देख्नुभयो, यदि तपाईँले देख्नुभएको छैन भने तपाईँ किन भन्नुहुन्छ भन्ने किसिमको यो सवाल मानिसहरू तेर्स्याउने गर्दछन्, राइट? त यदि हामी यस्ता किसिमका सवालहरू खडा गरिरहन्छौँ भनेदेखि हामीले कहिले पनि यो परम सत्यलाई बुझ्न सक्दैनौँ। तपाईँले लेखेर राख्नु होला, कहिले पनि हामीहरूले भगवत तत्त्वलाई बुझ्न सक्दैनौँ। भगवत तत्त्वलाई बुझ्न नसकिकन भगवान्लाई प्राप्त गर्नु पनि असम्भव छ, र भगवान्लाई प्राप्त नगरेसम्म सुख शान्ति हामीले अपेक्षा नै गर्न सक्दैनौँ, सोच्नै सक्दैनौँ। कुरो भन्नुभयो, एक्चुअली तीन किसिमको प्रमाण हुन्छ हरेक सत्यलाई जान्नको लागि। तीन किसिमको प्रमाण शास्त्रमा बताइएको छ, तीन किसिमका प्रमाणहरू के हुन्? एउटा प्रत्यक्ष प्रमाण, अर्को अनुमान प्रमाण, र अर्को शास्त्र प्रमाण। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शास्त्र प्रमाण, यी तिनवटा प्रमाणद्वारा हामीहरूले सत्यलाई बुझ्न सक्दछौँ। अब प्रत्यक्ष प्रमाण भनेको के हो? प्रत्यक्ष प्रमाण भनेको प्रत्यक्ष देखेर, शब्दले नै पर्याप्त छ, प्रत्यक्ष सत्यलाई देखेर, तत्त्वलाई देखेर आएको प्रमाणलाई प्रत्यक्ष प्रमाण भनिन्छ। र अनुमान प्रमाण भनेको के हो भन्दा, अनुमानको आधारमा सत्यलाई निर्कियोल गर्ने जुन विधि छ त्यसलाई अनुमान प्रमाण भनिन्छ। र अब म तपाईँहरूलाई अनुमान प्रमाणको एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै ऊ त्यो डाँडा छ नि, त्यो डाँडा र यो स्थानबिचको दूरी कति भन्ने विषयमा अनुमान प्रमाणले काम गर्दछ। यदि हामीले टेप ल्याउने र टेपले त्यो डाँडा र यो स्थानबिचको दूरी नाप्ने हो भनेदेखि त्यसलाई प्रत्यक्ष प्रमाण भनिन्छ। यसको मतलब 2 किलोमिटर 3 किलोमिटर ब्ला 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 छ भनेर प्रत्यक्ष प्रमाण आयो, त्यसलाई प्रत्यक्ष प्रमाण नापियो नि, होइन, मेजरमेन्ट गरियो। तर यदि मेजरमेन्ट गर्न सकिएन भनेदेखि त्यहाँ अनुमान प्रमाणले काम गर्दछ। कसरी? एनालाइसिस गरेर हुनसक्छ 2 किलोमिटर, हुनसक्छ 2.5-3 किलोमिटर होला, त्यस्तै अनुमानको हामीहरूले प्रत्येक व्यक्तिले अनुमान गर्न सक्दछ, त्यो स्थान र यो स्थान बिचको दूरी यति होला। प्रायःजसोको धेरैजसो कामहरू हामीले अनुमान प्रमाणको भरमा गरिरहेका हुन्छौँ, र राइट पनि हुन्छ, फेरि राइट पनि हुन्छ, होला 100% राइट नहोला, तर राइटको नजिक नजिक 100% ट्रु नभए पनि ट्रुथको नजिक नजिक 90% 80% मिलिरहेको हुन्छ कतिपय अनुमान प्रमाणका कुराहरू पनि। अब अर्को तेस्रो शास्त्र प्रमाण। शास्त्र प्रमाण भनेको के हो भने, जसले सत्यलाई प्रत्यक्ष देख्नुभयो, सत्यलाई प्रत्यक्ष अनुभव गर्नुभयो, उहाँले आफूले प्रत्यक्ष देखेको चिजलाई, आफूले प्रत्यक्ष अनुभव गरेको सत्यलाई जब बुकमा रेकर्ड गर्नुहुन्छ अथवा वर्ड्समा लिपिमा लिपिबद्ध गर्नुहुन्छ त्यसलाई शास्त्र प्रमाण भनिन्छ। र शास्त्र प्रमाण भनेको प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणभन्दा पनि अझ पावरफुल हुन्छ। जस्तै संसारमा हामी देख्न सक्दछौँ, प्रायः जति पनि कुराहरू छन् सबै शास्त्र प्रमाणबाट भएका छन्। आजकल मानिसहरू हाम्रो शास्त्र भागवत भगवद् गीतालाई निन्दा गर्ने गर्दछन्, ए त्यो सबै गलत हो, त्यो शास्त्रका कुरा हुन् भन्दछन्। तर उनीहरूले चाहिँ के पढिरहेका छन्, होइन, सारा संसारमा मानिसहरूले पढेकै शास्त्र त हो नि, भौतिक शास्त्र, रसायन शास्त्र, होइन, इकोनोमी शास्त्र, अर्थशास्त्र, राजनीति शास्त्र, सब कुरो शास्त्र होइन। भन्न खोजेको, कुनै व्यक्तिले त्यो कुरा रिसर्च गर्यो, रिसर्च गर्ने व्यक्ति त 1-2 जना मात्र हुन्छन् इनिसियल फेजमा, र उनीहरूले रिसर्च गरेर त्यसलाई रेकर्ड गरे, आफ्नो अनुभवहरूलाई बुक्समा लेखे, र त्यही कुरालाई मानिसहरूले फर्दर पढ्ने गर्दछन् र त्यसमा फर्दर अनुसन्धान गर्ने गर्दछन्। त्यही हो शास्त्र प्रमाण भनेको, र शास्त्र प्रमाण नै सबैभन्दा पावरफुल हो। त्यस कारणले गर्दा यदि हामी कुनै ठाउँमा जब गर्न जान्छौँ भनेदेखि हामीहरूसँग डकुमेन्ट माग्ने गर्दछन्। बोलेर मात्र हुँदैन, बोलेर मात्र हुँदैन, र तपाईँले स्किल देखाएर मात्र पनि हुँदैन। तपाईँ इन्जिनियर पढेको, डक्टर पढेको, तपाईँको सर्टिफिकेट हुनुपर्दछ, तब मात्रै काममा लिइन्छ। हो, यो संसारमा हरेक कुरा शास्त्र प्रमाणबाटै भइरहेको हुन्छ कि, डकुमेन्ट्स, रिटर्न फर्म, सो डकुमेन्टलाई नै आधार मानिएको हुन्छ। तपाईँ कुन देशको नागरिक, तपाईँको नागरिकता देखाउनुहोस्, होइन, तपाईँको पासपोर्ट देखाउनुहोस्, रिटर्न फर्म यति पावरफुल हुन्छ। त मान्छेले प्रत्यक्ष देखेको भन्दा र मान्छेले अनुमान गरेको अनुमान प्रमाण, प्रत्यक्ष प्रमाण भन्दा पनि अझ पावरफुल शास्त्र प्रमाण। हेर्नुहोस् है, त मानिसहरू
शास्त्रलाई निन्दा गर्ने गर्दछन्, भगवद् गीतालाई निन्दा गर्ने गर्दछन्, भागवतलाई निन्दा गर्ने गर्दछन्। अरे, निन्दा गर्नुभन्दा अगाडि तिमी आफैले पनि त शास्त्र मानिरहेका छौ। एबिसिडी, क ख ग यो पनि बुक्समै पढेर आएका त हो नि हामी, होइन? हामीले आफैले एबिसी बनाएको त होइन, हामी आफैले क ख ग बनाएको त होइन, हामीले पनि तिनै क ख ग पढेका हौँ, तिनै एबिसी पढेका हौँ, जुन हाम्रा पूर्वजहरूले तिनै पढे। साइन्सका कुनै थ्योरी प्रिन्सिपलहरू पनि कुनै साइन्टिस्टले कुनै जमानामा पत्ता लगाएको थियो र त्यही कुरा उसले बुक्समा लेख्यो र त्यही कुरा हामीहरू पढ्ने गर्दछौँ। हामीहरूले प्रत्यक्ष स्टडी रिसर्च गरेको त होइन, इजन्ट इट? सो त्यसकारण शास्त्र प्रमाण पनि प्रमाण हो। आजकल के छ भन्दाखेरि मान्छेहरू प्रत्यक्ष प्रमाणमा जोड दिन्छन्। प्रत्यक्ष देखेकै हुनुपर्छ, तपाईँले भगवान्लाई देखेकै हुनुपर्छ, तपाईँले गोलोकधाम देखेकै हुनुपर्दछ, भगवान्का शक्तिहरूलाई देखेकै हुनुपर्छ, अनि मात्र विश्वास गर्छु नत्र गर्दिनँ। यो सबैतिर हरेक पोलिटिसियनहरू पनि त्यही कुरा गर्दछन्, साइन्टिस्टहरू पनि त्यही कुरा गर्दछन्, होइन? सिइङ इज बिलिभिङ भनेर हिँड्दछन्। त यदि सिइङ इज बिलिभिङ हुने हो भनेदेखि हामीहरूले संसारमा केही पनि विश्वासै गर्नु सक्दैनौँ, विश्वास गर्ने आधारै छैन। त मानिसहरू किन अमेरिका देखेका छैनन्, अस्ट्रेलिया देखेका छैनन् तर पनि विश्वास गर्छन्? युट्युबमा हेरेर, इन्टरनेटमा हेरेर, भिडियो हेरेर। किन भन्दाखेरि त्यो भिडियो प्रत्यक्ष प्रमाण भयो, त्यो भिडियो एउटा भर्सन भयो र त्यो भिडियोको भर्सनलाई आधार मानेर मानिसहरूले नदेखे पनि त्यसलाई विश्वास गर्दछन्। सो त्यही कुरा हो, व्यासजी महाराजले देख्नुभयो, भगवान् कृष्णको दर्शन गर्नुभयो, उहाँका सम्पूर्ण लीलाहरूको दर्शन गर्नुभयो, त्यही भएर उहाँले चाहिँ महाभारतको रचना गर्नुभयो, 18 पुराणको रचना गर्नुभयो र हामीहरूलाई प्रदान गर्नुभयो र हामीहरू त्यही पढ्दछौँ र त्यसैलाई हामीहरूले चाहिँ प्रमाण मान्दछौँ। र शास्त्र सबभन्दा शक्तिशाली, केवल व्यासजी मात्रै होइन, असित, देवल, व्यास होइन, उहाँ यस्ता यस्ता महान महान ऋषिमुनिहरूले पनि कृष्णलाई विश्वास गर्नुहुन्छ र सबैले प्रत्यक्ष देख्नुभयो, महान महान भक्त सज्जनहरूले। अब म यस प्रसङ्गमा तपाईँहरूलाई एउटा रेलिभेन्ट इक्जाम्पल सुनाउन चाहन्छु। मानौ तपाईँहरूले जीवनकालमा आफ्नो पिताको अनुहार हेर्न पाउनु भएन, तपाईँ सानो छँदै तपाईँको पिताले तपाईँलाई छोडेर परदेश जानुभयो। अब तपाईँले कुन आधारमा आफ्ना पितालाई विश्वास गर्न सक्नुहुन्छ कि यो व्यक्ति मेरो पिता हो भनेर? के छ आधार? कुन आधारमा तपाईँ आफ्नो पितालाई स्वीकार गर्न सक्नुहुन्छ? त्यो आधार हो माता। माताबाहेक अरू कुनै पनि आधार हुन सक्दैन। तपाईँले मातालाई गएर, माता मेरो पिता को हुनुहुन्छ मलाई चिनाइदिनुहोस् भनेर भन्नुहोस्, माताले तपाईँलाई तिम्रो पिता ऊ हो भनेर चिनाइदिनुहुन्छ। त्यही भएर पितालाई चिन्ने एउटै मात्र बलियो आधार प्रमाण भनेको माता हुनुहुन्छ। तर यदि तपाईँहरू आफ्नो माताको प्रमाणलाई विश्वास गर्न चाहनुहुन्न भने तपाईँले रिसर्च गर्नु पर्यो। ठिक छ, तपाईँलाई अधिकार छ आफ्नो माताको भर्सनलाई मान्ने अथवा नमान्ने। मान्नुभयो भने तपाईँलाई सजिलो, तपाईँले धेरै टाउको दुखाउनै परेन। यदि विश्वास गर्नु भएन, मान ए आमाले झुट बोली कि होलिन् भन्ने लाग्छ भने तपाईँले अब आफैले रिसर्च गर्नु पर्यो। भन्नुको मतलब तपाईँले अब अनुमान प्रमाणको सहारा लिनु पर्यो। अब अनुमान गर्दै हिँड्नु, अनुमान भनेको रिसर्च गर्दै हिँड्नु पर्यो। तपाईँ आफैले आफ्नो डिएनए म्याच गर्दै हिँड्नु पर्यो। संसारमा जति पनि पुरुषहरू छन्, अब कति अरब पुरुषहरू छन्, यी सारा पुरुषहरूसँग ऊ मेरो पिता हुनसक्छ, ऊ मेरो पिता हुनसक्छ भनेर आफ्नो डिएनए म्याच गराउँदै गराउँदै हिँड्नु पर्यो र लास्टमा जोसँग तपाईँको डिएनए म्याच हुन्छ ऊ तपाईँको पिता हुन्छ, होइन? तर यो झन्झटिलो छ, कुन चाहिँ बुद्धिमान व्यक्तिले गर्न चाहन्छ? निश्चित रूपले गर्न चाहन्न। सो बुद्धिमानी के हो? तपाईँ आफ्नो मातालाई गएर सोध्नुहोस्, माता मेरा पिता को हुनुहुन्छ, माताले चिनाइदिनुहुन्छ तिम्रो पिता हो। सो त्यही भएर शास्त्र भनेको आमा, माता समान। त्यसैले गीता, भागवत लगायतका शास्त्रहरूले हामीहरूलाई त्यही प्रमाण दिनुभएको छ कि यते चमसकला पुंस कृष्णस्तु भगवान स्वयं, कि श्रीकृष्ण नै मूल भगवान हुनुहुन्छ, है, उहाँ नै वास्तविक भगवान हुनुहुन्छ। ब्रह्म संहितामा त्यही कुरा बतायो, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारण। त्यो शास्त्र प्रमाणबाट हामीहरूले यही जानकारी प्राप्त गर्दछौँ, यो सत्य कुरा बुझ्न सक्दछौँ कि परमेश्वर परम भगवान कृष्ण हुनुहुन्छ र उहाँ अनादिर आदिर हुनुहुन्छ। उहाँको कुनै आदि हुँदैन, उहाँको उत्पत्ति भएकै छैन, उहाँ आफू स्वयं सम्पूर्ण उत्पत्तिको कारण हुनुहुन्छ, उहाँ उत्पत्तिभन्दा पनि माथि हुनुहुन्छ भनेर शास्त्रमा यस प्रकार बताइएको छ। सर्वकारण कारण, सम्पूर्ण कारणहरूको पनि कारण कृष्ण हुनुहुन्छ भनेर त्यही शास्त्रमा बताइएको छ, वेदमा बताइएको छ। त हामीहरूले आफ्नो माता, जो वेद रूपी मातालाई विश्वास गर्नुपर्दछ। यी सबै शास्त्रहरू व्यासदेवजीद्वारा प्रत्यक्ष अनुभूति गरेर लेखिएका हुन्, रचित हुन्, रेकर्डेड हुन्। त हामीहरूले शास्त्र प्रमाणलाई बलियो आधार मान्नुपर्दछ र यदि हामीले शास्त्र प्रमाणलाई बलियो आधार मानेर हिँड्यौँ भनेदेखि के हुन्छ? जसरी कुनै पुत्रले आफ्नो माताको प्रमाणलाई स्वीकार गरेर आफ्नो पितालाई अपनाउँदछ, त्यो नै हो वास्तवमा एकदम बुद्धिमानी। अनि ठिक छ, तपाईँ आफ्नो माताको प्रमाणलाई नमान्न सक्नुहुन्छ, शास्त्र नमान्न सक्नुहुन्छ, भागवत नमान्न सक्नुहुन्छ, गीता नमान्न, द्याट्स योर राइट। तर तपाईँले रिसर्च त गर्नु पऱ्यो नि। अब आफैले रिसर्च गर्नुहोस्, टेप ल्याउनुहोस्, डिएनए ल्याउनुहोस्,
होइन अब रिसर्च गर्न थाल्नुहोस् भगवान्को बारेमा कहाँ हुनुहुन्छ गोलोकधाम कहाँ छ के छ अब आफैले रिसर्च गर्नुहोस् भन्नु आफ्नै नलेज बनाउनुहोस् आफ्नै छुट्टै वर्ल्ड बनाउनुहोस् होइन त त्यो गर्न बुद्धिमानले चाहँदैन त बुद्धिमानले के चाहन्छ कि आफ्नै आमालाई गएर सोध्छ शास्त्रलाई गएर सोध्छ गीतालाई गएर भागवतलाई गएर व्यासजी महाराजलाई गएर सोध्छ होइन जसले प्रत्यक्ष अनुभव गर्नुभयो देखेर आउनुभयो किन झन्झट गर्ने किन बेकारमा त्यो रिसर्चमा फस्ने नफस्ने श्री राधे हरे कृष्ण उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।